अब साथीहरू ढिला नगरिकन अब 5:10 ठ्याक्कै भइहाल्यो एक्ज्याक्ट टाइममा चाहिँ म यहाँ तपाईँहरूको माझमा उपस्थित भइसक्नु भएको छ हाम्रो गजेन्द्र भट्टराई सर र्याङ्क 1 2018 सेक्सन अफिसर नेपाल गभर्मेन्ट उहाँले चाहिँ 2018मा फर्स्ट पोजिसनमा चाहिँ यो शाखा अधिकृतको मा चाहिँ नाम निकाल्न सफल हुनुभएको थियो गजेन्द्र सर नमस्कार मलाई सुनिराख्नु भएको छ हजुर सुनिरहेको छु सर नमस्ते सर नमस्कार नमस्ते हुन्छ सर अब सेसन सुरु गर्दा हुन्छ हस् थ्याङ्क यू सबै साथीहरुमा मेरो नमस्ते है यस्तो एडभर्स सिचुएसनमा पनि तपाईहरुले अब एक खालको ओरिएन्टेसनमा सहभागिता जनाउनु भएको छ हैन त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु र यस्तो अहिले चाहिँ तपाईको चाहिँ यो नथिङ लास्ट फर एभर हैन अब यो पनि अब पक्कै पनि लास्टमा तपाईको धेरै समयसम्म लास्ट हुँदैन त्यही भएर तपाई जसले चाहिँ तपाईको अलिकति मेहनत गर्छ उसको नै सक्सेस हुने हैन तपाईहरुले यो देखाउनु भएको तपाईहरुले एफोर्ट देखाउनु भएकोलाई पक्कै पनि पछि तपाईहरुले फ्रुट पाउनु हुनेछ भन्दै म गजेन्द्र सर हजुर हजुर एकैछिन ल तपाई एकछिन म्युट हुन सक्नुहुन्छ है सर यहाँ म सबैलाई पार्टिसिपेटलाई म्युट गर्छु अनम्युट गरेर कुरा गर्न सक्नुहुन्छ गजेन्द्र सर Am I visible? ठीक छ सर ठीक छ स्क्रिन पनि ठिकै छ हैन एकदम अब त्यसलाई फुल स्क्रिन गर्दा राम्रो होला सर यो फुल स्क्रिन भयो भने फेरि मेरो ल्यापटपमा त्यति मजाले काम गरेको छैन कि I'll try यो फुल स्क्रिनमा तर अब भएन भने फेरि म उसमा जान्छु है त भयो भने राम्रो नभए पनि ठिक छ राम्रो देखिरहेछ सर थ्यांक यू हस् थ्यांक यू तपाईहरुलाई अहिले मैले चाहिँ यो अहिले हाम्रो समग्र एउटा चाहिँ नाइसले हामीलाई एउटा इंग्लिश मिडियममा चाहिँ एउटा टिचर्स टिम बनाएर यो सबै सेकेन्ड थर्ड पेपर फोर्थ पेपर सबै चाहिँ एउटा पढाइदिनु भनेर भनिसकेपछि हाम्रो एउटा टिचर्स टिम रेडी छ यो टिचर्स टिमले तपाईहरुलाई लिन आँटेको ओरिएन्टेसन हो आज हामी विशेषतः नो योर सिलेबस अन्तर्गतमा रहन्छौँ दुईटा सेसन चाहिँ तपाईहरुलाई सबैलाई काम लाग्ने हुन्छ यो एउटा स्ट्र्याटेजिज टु क्र्याक पीएचसी पेपर्स भन्ने म एउटा र्याङ्क 1 लेभल सफल भएको हुनाले गर्दाखेरि मेरो स्ट्र्याटेजीहरु तपाईलाई पनि काम लाग्न सक्छ हैन त्यो हुनाले गर्दाखेरि मैले थोरै त्यो कुराहरु शेयर गर्छु विशेष त राइटिङमा फोकस भएर मैले त्यो गर्छु किनभने हाम्रो अहिले अब राइटिङ क्लासेसहरु हो त्यही भएर म राइटिङमा फोकस हुनेछु र अर्को भनेको चाहिँ तपाईको अर्को नो योर सिलेबस प्रोग्राममा चाहिँ आज जुडिशियल सर्भिसको र एडमिनिस्ट्रेटिभ सर्भिसको सबै पेपर छ फोर्थ पेपर छैन है यो एकदमै लङ हुने देखियो हैन अब यो नै तपाईको लगभग 735 हुन्छ क्यार त्यही भएर अलिकति तपाईहरुले चाहिँ फोर्थ पेपर चाहिँ छैन पछि फेरि फोर्थ पेपरको गरौँला फोर्थ पेपर पनि हुन्छ है फोर्थ पेपर पनि अब उहाँहरुले गर्ने भनेर भनिसकेपछि हामीले त्यही अनुसारले नोटहरु प्रिपेयर गर्न थालेको छौं त्यही भएर डोन्ट वरी अब म यो स्ट्र्याटेजी टु क्र्याक पीएचसी पेपर्स म थोरै आफ्नो कुराहरु बताउँछु यो भन्दा अगाडि तपाईहरुले चाहिँ जस्तै नायब सुब्बा नासुको लागि हो कि के को लागि हो एकचोटी मलाई यो लेखिदिनु त व्हिच पोजिसन अर सर्भिस आर यु एमिङ इट केमा के को लागि एम गर्नु भएको हो तपाईहरुले च्याट बक्समा एकचोटी लेखिदिनुस् त कति जना कतिको पार्टिसिपेन्टहरु कुनबाट हुँदो रहेछ भनेर एकचोटी गर्नलाई अफिसर ओके अफिसर सेक्सन अफिसर सबै अफिसर नै छौ है ए ओके ल द्याट्स बेटर ओके ठिक छ ल एक दुईजना नासु हुँदो रहेछ नत्र धेरै जस्तो सबै अफिसर हुँदो रहेछ हैन ल ठिक छ अब नासुहरुले पनि झन् अफिसरको चाहिँ सुन्दा अब अफिसरलाई नासुको सुन्नु परेन अफिसरले मात्र टार्गेट गरेको छ भने हैन नत्र चाहिँ तपाईहरुको नासुलाई तपाईले टार्गेट गर्नु भएको छ भने पनि नन ग्याजेटेड पोस्टको टार्गेट गरेको पनि तपाईले चाहिँ यसमा यो सेसन फ्रुटफुल हुन सक्छ है तपाईले किनभने सेक्सन अफिसर त पछि एम गर्ने नै हो अलिकति बृहत रूपमा पढ्ने हो यहाँ भनेको हैन ल है त ठीक छ अब सुरुमा चाहिँ तपाईले कुन पोजिसनमा छिर्ने हो यहीदेखि नै सुरु हुन्छ है यसमा चाहिँ मेक अ क्यान्डिडेट थट है तपाईले सुरुमै सोच्नु पर्यो अब कहाँ के गर्ने भन्ने कुराहरु सुरुमा त पोजिसन र सर्भिस है अब एडमिनिस्ट्रेटिभ सर्भिस हो कि रेभेन्यू हो कि तपाईको म लेखातिर जान्छु भनेर भन्ने हो एकाउन्टतिर जान्छु भन्ने हो कि अथवा फरेन सर्भिस हो मेरो टार्गेट भनेर भन्ने हो त्यो टार्गेट डिटरमिन गर्नु नै सबभन्दा ठूलो च्यालेन्जिङ कुरो हो है
त्यो चाहिँ तपाईँले सुरुमा अहिले नै तपाईँले एक खालको सोच्नुपर्छ, माइन्ड मेकअप बनाइसक्नुपर्छ। र यो क्लास लिँदाखेरि सबैभन्दा च्यालेन्जिङ कुरो सुरुको कुरो त्यही नै हो है त। अब म मेरो त्यो PhD पेपर्सको कुराहरूमा अगाडि बढ्दैछु है। फर्स्ट थिङ्स फर्स्ट है, मैले तपाईँहरूलाई अहिले यहाँ हामीले पनि के गर्न आँटेको छौँ, सिलेबस, नो योर सिलेबस भनेर प्रोग्राम रन गरिरहेका छौँ अहिले यो पालि पनि होइन। त्यही भएर सिलेबस 1 डाउन, आज तपाईँले सिलेबस पढ्नुभयो भने 1 डाउन भयो कि है। अब इफ यु गट टु नो अबाउट योर सिलेबस, अब तपाईँले त एउटा तपाईँको यो मध्येको एउटा चरण चाहिँ तपाईँले पार गरिसक्नु भयो कि है सिलेबस। त्यो भएर आजको सिलेबस भनेको एकदमै इम्पोर्टेन्ट हो। अब यो सिलेबसमा के हो त, अब इम्पोर्टेन्ट तपाईँले के गर्ने, अब जस्तै हामीले एउटा नो योर सिलेबस भनेर अहिले एकछिनमा भन्ने नै छौँ भन्नलाई यो टपिकहरू हुन्छ भनेर धेरैजनालाई टपिकै थाहा छैन होला भन्ने एक्सपेक्टेसनका साथ, र त्यसमा पनि के पढ्ने त, मेजर के हो भनेर भन्ने तरिकाले हामीले गाइड गर्नेछौँ सिलेबसमा होइन। त्योदेखि बाहेक तपाईँलाई मैले अहिले भनिहालेँ, यो गर्दा गर्दै तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि एउटा तपाईँहरूले सबै च्याप्टरको है सुरुको यो तपाईँको लाग्ला 2 दिन 3 दिन सबै च्याप्टरको टर्म्सहरू है, जस्तै गभर्नेन्स छ भने गभर्नेन्सको डेफिनेसन है, त्यो डेफिनेसन आउनु पर्यो है। अर्को नेसनल सेक्युरिटी छ भने नेसनल सेक्युरिटीको डेफिनेसन आउनु पर्यो। सबै च्याप्टरमा भएको किवर्ड अथवा च्याप्टरको त्यो नामको त्यो तपाईँको कन्सेप्ट र डेफिनेसन है, एटलिस्ट डेफिनेसन तपाईँले 2 दिन 3 दिनमा चाहिँ डिफाइन गरेर आफ्नो तरिकाले नोट राख्ने सुरु गर्नुहोस् है। अब यो अरूको मात्र भर परेर हुँदैन। अब हामीले यो क्लास लिँदाखेरि विल डेफिनेटली प्रोभाइड होइन, तर पनि तपाईँको चाहिँ आफूले बनाए जस्तो हुँदैन है। नोट भनेको सबैभन्दा बेस्ट नोट भनेको आफ्नो नोट हो होइन। त्यही भएर तपाईँ चाहिँ अलिकति आफ्नो नोटमा बेसी फोकस हुनको लागि अहिलेदेखि नै सबै च्याप्टरको डेफिनेसन सुरुमा है, यो फर्स्ट थिङ्स फर्स्ट है नोट गर्नु होला है। फर्स्ट थिङ्स फर्स्ट तपाईँले सिलेबस र त्यसको डेफिनेसन चाहिँ तपाईँले बनाउनु पर्यो। 2 दिन लाग्ला 3 दिन लाग्ला म्याक्सिमम है। त्यसपछि अर्को पास्ट क्वेसन्स है। अब मेन भनेको कस्तो क्वेसन सोधिरहेको छ, ट्रेन्ड के छ, लोकसेवाले कस्तो के गरिरहेछ, हाम्रो पब्लिक सर्भिस कमिसन भन्छौँ जुन, उसले कस्तो तरिकाले क्वेसन सोधिरहेछ होइन। त्यो पास्ट क्वेसन थाहा पाउनु पर्यो हामीलाई, सिलेबस मात्र थाहा पाएर भएन। जस्तै ब्रेकडाउन कस्तो छ, अब जस्तै 3+7 छ कि एउटा क्वेसनको 10 मार्क्स छ भने, अथवा 5+5 छ, कसरी गरेको रहेछ, र पास्ट क्वेसनमा के भनेको छ, एनालाइज भनेको छ कि डाइरेक्ट क्वेसनहरू वाट आर भनेर वाटको टाइपमा आएको छ, हाउको टाइपमा आएको छ, क्वेसनहरू कुन टाइपमा आएको छ, हो यो पास्ट क्वेसन्सले तपाईँलाई एक खालको गाइड गर्छ के है, एउटा गाइड गर्छ। त्यो हो एउटा तपाईँको पास्ट क्वेसन्स यु सुड नो फर्स्ट है। अब अर्को बुक सेलेक्सन। अब बुक सेलेक्सनमा सबैभन्दा अर्को च्यालेन्जिङ पार्ट बुक सेलेक्सन हो है। बुक सेलेक्सन मार्केटमा गयो है, यता अर्को किताब किन्यो उता किन्यो, झन् इङ्ग्लिस मिडियममा त छँदै छैन बुक होइन। अब तपाईँको बुक सेलेक्सनको कुरामा मेरो सजेसन है, इट्स नट नेसेसरी तपाईँले मान्नै पर्छ होइन, तर मेरो सजेसन के हो भनेर भन्दाखेरि मार्केटमा एभाइलेबल भएको सबैभन्दा बेस्ट बुक मैले भनेको चाहिँ तपाईँको मधुरमन आचार्य सरको चाहिँ बिजनेस अफ ब्युरोक्रेसी हो। बुक सेलेक्सनमा तपाईँहरूले उ गर्नुहोस् है। अब यो कहाँ कसले के लेखिरहेको हुन्छ, त्यो कहिले त्यो उसको एक्सपर्टिजम पनि हुँदैन त्यो सेक्टरमा, उसले त्यसमा बुक लेखिरहेको हुन्छ, हामी स्टुडेन्ट किनिरहेको हुन्छौँ होइन। यो चाहिँ साह्रै उ छ क्या हाम्रो यो मार्केटमा वास्तवमा। त्यही भएर अब तपाईँहरूले चाहिँ एउटा के गर्नु पर्यो भनेर भन्दाखेरि यो बुक सेलेक्सनमा अब नोट गर्नुहोस् मधुरमन आचार्य एकदम डेफिनेटली। र मैले चाहिँ तपाईँको बोस्ट गरेको होइन होइन, आइ एम नट बोस्टिङ द्याट। हाम्रो एउटा बुक छ प्रतिमा म्याम म रविन्द्रराज भण्डारीले लेखेको बुक होइन, गभर्नेन्स सिस्टम्स र तपाईँ कन्टेम्पोरेरी इस्यु भन्ने, इट्स अ बाइबल फर अल है। मैले एकदम डेफिनेटली तपाईँलाई ठोकै गरेर भन्छु, यो जतिको हामीसँग एउटा कम्प्रिहेन्सिभ बुक मार्केटमा छैन। त्यही भएर यो हाम्रो बुक हो, मैले बोस्ट गर्न चाहिँ खोजेको होइन आफूलाई होइन। तपाईँले एकचोटि आफूले हेरेर सर्च गर्नुहोस्, यदि छैन भने है। त्यो बुक सेलेक्सनमा तपाईँले त्यति भयो भने भयो है, बुक चाहिँदैन, अरू बुक चाहिएन है। अब बिजनेस ब्युरोक्रेसी लिनुहोस् एउटा, अर्को चाहिँ तपाईँको हाम्रो गभर्मेन्ट सिस्टम एन्ड तपाईँ कन्टेम्पोरेरी इस्यु लिनुहोस्, बुक अरू चाहिएन, अरू अब हेड्स आउट क्लासमा प्रोभाइड हुन्छ होइन। त्यसपछि अब अर्को तपाईँको रुटिन। अब रुटिन कस्तो बनाउने त, रुटिन पढ्दाखेरि तपाईँको रुटिन कस्तो, अब रुटिनमा मलाई धेरैजनाले सोध्नुहुन्छ दाइ तपाईँ नक्टर्नल हो कि अब तपाईँको अर्ली बर्ड हो भनेर सोध्नुहुन्छ होइन। यो डे भर्सेस नाइट डिबेट छ नि जुन, यो अवेक गरेर कुन टाइममा चाहिँ तपाईँको अलिकति फ्रुटफुल हुन्छ स्टडी भनेर भन्ने, मलाई लाग्छ यो ननसेन्स हो है। यो के हो भने आफूलाई है वाट सुट्स यु बेस्ट होइन, इज द बेस्ट रुटिन फर यु होइन, हो किन भन्नु त। तपाईँलाई अब जस्तै कतिलाई चाहिँ तपाईँको मर्निङ होला है, मर्निङको टाइममा 4 बजी बिहान उठेर पढ्ने ओर्ने त्यो कुराहरू गर्न मन लाग्ला होइन, त्यतिखेर गरेको ट्याक्क घुस्नेहरू होला। तर कतिलाई चाहिँ तपाईँको रातभरि बसेर गर्ने होला। मेरो फ्रेन्डहरू धेरैजना थिए, राति एकदमै बेलुका 6-7 बजेदेखि पढ्न बसेर बिहान तपाईँको 6 बजीसम्म पढेर कन्टिन्युस पढेर अनि त्यसपछि सुत्ने खालको पनि थियो। त्यही भएर नक्टर्नल र अर्ली बर्डमा यो
चाहिँ तपाईँहरूको आफूलाई जुन सुट गर्छ त्यो गर्नु होला है। ल अर्को मैले भन्दा भन्दै अर्को स्विच च्याप्टर्स है। एउटा चाहिँ यो साइन्टिफिकली प्रुभन पनि हो, तपाईँले एउटै च्याप्टर पढ्दै हुनुहुन्छ भने त्यो घरिघरि नपढ्नुहोस्, सेकेन्ड पेपरलाई स्विच गरेर थर्ड पेपरमा स्विच गर्नुहोस्, अथवा सेकेन्ड पेपरमा पनि सेक्सन ए स्विच टु सेक्सन बी है, त्यो स्विच गरेर च्याप्टरहरू स्विच गरेर पढ्ने बानी बसाल्नुहोस्। एउटै पढिरहँदाखेरि मोनोटोनस हुन्छ है। अर्को भनेको अब रिभिजन। अब यो रिभिजन चाहिँ तपाईँको सक्सेसको सबैभन्दा ठुलो कडी हो है रिभिजन। तपाईँको रिभिजनमा कस्तो भन्छ भनेर भन्दाखेरि आज तपाईँले जे पढ्नुभयो नि, जस्तै मानौँ मैले आज कुनै एउटा नयाँ सिलेबस नै भनेर पढाएँ भने पनि तपाईँले भोलि एकचोटि हेरिदिनुहोस् क्या त्यसलाई है, अनि आफ्टर 1 विक त्यो फेरि हेरिदिनुहोस्, अनि त्यसपछि आफ्टर अ मन्थ त्यो फेरि हेर्नुहोस्। त्यो गर्दाखेरि तपाईँको अलिकति त्यो ब्रेनको लङ टर्म मेमोरीतिर बस्ने सम्भावना धेरै हुन्छ है। त्यही भएर तपाईँको रिभिजन इज द मेन की है। अब पर्सि तपाईँले अब क्लास लिनुहुन्छ, त्यो क्लास लिएको चाहिँ भोलिपल्टै त्यो कुरो चाहिँ पढ्नु पऱ्यो क्या, अनि 1 विकमा फेरि रिभाइज गर्दै जानु होला। रिभिजन भनेको त एकदमै इम्पोर्टेन्ट हो है। ल मेरो अब कतिपयले भिडियो हेर्नु भएको छ भने मैले एउटा मात्र इन्टरभ्यू दिएको थिएँ दिन त गोकर्ण सरलाई, त्यसमा चाहिँ मैले यो स्टेफन कोवेलको टाइम म्यानेजमेन्ट म्याट्रिक्सको पनि कुरो गरेको थिएँ है। अब यसमा यो के हो त, यो टाइम म्यानेजमेन्ट म्याट्रिक्स होइन। अब यो फेरि पनि म भन्दैछु, यो तपाईँले डेफिनेटली यही फलो गर्नुपर्छ होइन, तर यो चाहिँ साइन्टिफिकली चाहिँ अरू एस्पेक्ट्स अफ लाइफलाई पनि तपाईँको काम लाग्छ है। जस्तै अब अर्जेन्ट एन्ड इम्पोर्टेन्ट सुरुमा गर्नुपर्छ भन्ने थाहा छ नि सबैलाई होइन र, नट अर्जेन्ट एन्ड इम्पोर्टेन्ट सेकेन्डमा गर्नुपर्छ हो। त्यस्तै तरिकाले क्वाड्रेन्टमा डिभाइड छ क्या यो भनेको, त्यसरी गर्दै गर्दै क्वाड्रेन्टमा डिभाइड गर्दै लगेको छ। यो थाहा भएकै कुरो हो, तर यसलाई अब कसरी तपाईँले क्याटेगोराइज गर्ने भनेर भन्ने कुरो ठुलो कुरो भयो क्या। अर्जेन्ट एन्ड इम्पोर्टेन्टमा के राख्ने त अब, ल हामी अब सेकेन्ड पेपर थर्ड पेपर पढ्दैछौँ, राइटिङ पढ्दैछौँ भने अब अर्जेन्ट एन्ड इम्पोर्टेन्टमा के राख्ने सुरुमा? अर्जेन्ट एन्ड इम्पोर्टेन्ट मेरो विचारमा है, मेरो लागि अर्जेन्ट इम्पोर्टेन्ट के हुन्छ, अनि त्यो नै तपाईँको लागि अर्जेन्ट इम्पोर्टेन्ट हुनुपर्छ भन्ने छैन है। तर पनि मैले सजेसन दिँदाखेरि फर्स्ट पेपरको लागि अर्जेन्ट एन्ड इम्पोर्टेन्ट तपाईँको प्लानको डेटाहरू होला होइन, कन्स्टिट्युसनको डेटाहरू होला, त्यसपछि तपाईँको बजेटको डेटाहरू होला भने अब यो यसको लागि चाहिँ तपाईँको सेकेन्ड पेपर थर्ड पेपरको लागि चाहिँ सबभन्दा मेन कुरो भनेको चाहिँ डेफिनेसन कन्सेप्ट यो तपाईँले बनाउनु छ नि, यो अर्जेन्ट र इम्पोर्टेन्ट हो क्या। तपाईँले यो डेफिनेसन सबै च्याप्टरको एक एकवटा लेख्दै जानु, कतिवटा च्याप्टर छ टोटल गरेर फोर्थ पेपरसम्म पुग्दाखेरि कति 90वटा च्याप्टर होला एराउन्ड, त्यो छ भने त्यो लेखिदिनुहोस्, त्यो पुरै 90वटा डेफिनेसन त्यो लेख्न थालिहाल्नु है। र यो डेफिनेसन लेख्दाखेरि डेफिनेसनको एक्जाममा पनि तपाईँलाई र अहिले गर्दाखेरि पनि के हो भन्दाखेरि एउटा चाहिँ आफूले दिने होइन भनेको नर्मल टाइप अफ डेफिनेसन। जस्तै अब गभर्नेन्सको कुरो गर्दा गभर्नेन्स इज वाट द गभर्मेन्ट डु भनौँ, एउटा सिम्पल है, त्यस्तो तरिकाले एउटा कुरो भयो भने अर्को चाहिँ तपाईँको अब युएनडिपीले दिएको डेफिनेसन, वर्ल्ड ब्याङ्कले दिएको डेफिनेसन, त्यो लगत्तै अरू राख्दाखेरि त्यो बेटर हुन्छ, फार मोर बेटर हुन्छ है। अब योलाई क्याटेगोराइज गर्ने काम तपाईँको है त। ल अब यो टाइम र टाइम म्यानेजमेन्ट भनेको अर्को च्यालेन्जिङ हो। अब यसमा हेर्नु है, टाइम म्यानेजमेन्टको कुरामा गभर्नेन्स सिस्टममा हामीलाई दिएको पेपरमा 10वटा क्वेसन छ पेपर 2मा है। यो पेपर 2मा उता जुडिसियल सर्भिसको लागि यो पेपर 1 हुन्छ के अरे होइन। अब यसमा यो गभर्नेन्स सिस्टम नामक पेपरमा 180 मिनट्स हो, 10 क्वेसन भनेपछि 18 मिनट एउटा क्वेसनको लागि भयो है। 18 मिनट एउटा क्वेसनको लागि भयो भनेपछि तपाईँले 18 मिनट हो है मेरो एउटा क्वेसनको लागि भनेर सिमुलेट गर्नु पर्यो क्या। एक्जामहरू दिँदाखेरि मक एक्जामहरू दिँदाखेरि मोडल एक्जाम दिँदाखेरि अब हामी जुन त्यहाँनिर लिन्छौँ त्यसमै दिँदाखेरि पनि तपाईँलाई 18 मिनट राखेर सिमुलेट गर्नु पर्यो होइन। अर्को अब तपाईँको नासोको लागि त्यस्तै 150 मिनट्स हो है। यसको लागि चाहिँ एउटा क्वेसनको लागि 7.5 मिनट हुँदो रहेछ भने तपाईँको लङ क्वेसनको लागि चाहिँ 15 मिनट पर्दो रहेछ है। यो कुराले तपाईँको टाइम म्यानेजमेन्ट चाहिँ अहिलेदेखि नै सिमुलेट गर्दै लाने, ताकि एक्जाममा चाहिँ एकदम अब घडी हेर्दा हेर्दै एउटा क्वेसनलाई 20 मिनट भन्दा बेसी गयो भने त्यो पेपर तपाईँले त्यो स्किप गरिहाल्नु, अर्को क्वेसनतिर गइहाल्दा हुन्छ है। त्यसपछि भरे आएर थोरै त्यहाँनिर बाँच्यो ओऱ्यो भने त्यसरी गर्दा हुन्छ, मिलाउँदा हुन्छ। कुनैमा आफ्नो अब एकदमै विक पार्टहरू हुनसक्छ कुनैमा होइन। ल अर्को क्वेरिजहरू है, क्वेरिज तपाईँहरूको क्वेरिज हुनसक्छ होइन, कट अफ मार्क्स कति होला होइन, कट अफ मार्क्स कति हुन्छ भनेर। मेरोमा मैले दिँदाखेरि 250.25 थियो मेरो हाइएस्ट स्कोर हो होइन, र्याङ्क 1 भनेपछि अफकोर्स। अब तपाईँको कट अफ मार्क्स भनेको अहिलेको लागि कट अफ मार्क्स मैले जति पनि देखिरहेको छु 45 देखि 50 को एराउन्डमा ल्याउने बित्तिकै तपाईँको यो राइटिङ पेपर हुन्छ, जुन राइटिङ पेपरमा चाहिँ यो कट अफ मार्क्स हो है। अब फर्स्ट पेपरमा लगभग 55 तिर छ एराउन्ड भने कट अफ मार्क्स चाहिँ यसमा चाहिँ लगभग 45 to 50 छ है। अब अर्को राइटिङ स्ट्राटेजिजको कुरामा अब हामी यो राइटिङ स्ट्राटेजीमा तपाईँलाई क्वेरिज होला के हो भनेर भन्ने, हामीले विशेष त यही गर्न खोजेको म यसमा अब अलिकति भित्र छिर्छु है राइटिङ स्ट्राटेजिजमा। ल अब तपाईँले चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि अब लोकसेवा दिने भनेर भन्ने फिल भइसके पछाडि तपाईँले प्रिपेयर के गर्नु पर्यो भन्दाखेरि लुज सिट प्रिपेयर गर्नु पर्यो एउटा है। लुज सिट प्रिपेयर गरेर त्यसमै लेख्ने बानी गर्नु पर्यो।
ब्लू इङ्कले लेख्नु भएन, ब्ल्याक इङ्कले नै लेख्नु पर्यो तपाईँले लेख्दाखेरि, किनभने लोकसेवामा जे हुन्छ ट्याक्कै त्यही लेख्ने क्या है। ब्ल्याक इङ्कले लेख्नु पर्यो। लुज सिट तपाईँको अब त्यो सादा पेपर हुन्छ नि त्यो लोकसेवाले लिने त्यो लुज सिट्स हो है। अब त्यसपछि अब के गर्ने, अर्को मेन भनेको चाहिँ सेल्फ इभ्यालुएट है। सेल्फ इभ्यालुएट कसरी गर्न सकिन्छ? सेल्फ इभ्यालुएट भनेको चाहिँ आफूले दिँदै गर्दाखेरि एउटा क्वेसनको एन्सर दिइसके पछाडि तपाईँलाई आफैलाई पनि थाहा हुन्छ कि कतिमा होइन मैले यसको चाहिँ क्वेसन अलिक मजाले दिएको छु नि, यसको चाहिँ क्वेसनको अलिकति बेटर एन्सर दिएँ भनेर भन्ने कुरो थाहा हुन्छ। त्यो भयो एउटा है। अर्को पियर रिभ्यू। पियर रिभ्यू भनेको हामी अब फ्रेन्ड्सहरू बनेर पढ्ने है, र एउटा लेखेको एन्सर के अरे क्वेसनको एन्सर अर्कोलाई देखाउने र अर्कोलाई लेखेको अर्कोलाई देखाउने है त। त्यो गर्दाखेरि पनि बेटर प्रोडक्टिभ हुन्छ। र फाइन्ड अ मेन्टर भनेको चाहिँ अब यो हामी जस्तै टिचरहरूलाई तपाईँले लेखेर देखाउनु भयो भने त द्याट्स बेटर होइन। अर्को तपाईँको ड्र है। ड्र भनेको यो हामीले पहिला पनि एउटा एक्चुअली लन्च गरिसकेको थियो, मेरै हो यो तपाईँको डेली रिगोरस एन्सर राइटिङ है। डेली रिगोरस एन्सर राइटिङ हो यो। यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि नम्बर अफ क्वेसन इन्क्रिमेन्ट गर्दै लानु पर्यो है, इन्क्रिज गर्दै लानु पर्यो नम्बर अफ क्वेसन चाहिँ। भनेको डेली रिगोरस एन्सर राइटिङ तपाईँले एउटा लेख्दै हुनुहुन्छ, अहिले लेख्दै हुनुहुन्छ 7 दिन 8 दिन भने त्यसपछि तपाईँले 2टा क्वेसनको एन्सर लेख्न थाल्नुहोस् है। त्यसपछि 3टा क्वेसनको गर्दै बढाउँदै जानुहोस्। अनि त्यसपछि तपाईँको एक्जाम आउनुभन्दा अगाडि 1 महिना अति अगाडिसम्ममा तपाईँले पर्फेक्ट 10वटा चाहिँ क्वेसन चाहिँ ल मैले गर्छु भनेर भन्ने तरिकाले बस्नुहोस्। अनि एक्जाममा चाहिँ त्यही 10वटा क्वेसन चाहिँ तपाईँले त्यो डेली रिगोरस जुन एन्सर लेखिरहनु भएको छ ट्याक्कै त्यही उसमा लेख्न सक्नुहुन्छ। र मैले सिमुलेसन भने भनिसकेँ, सिमुलेसनमा टाइम पनि भन्छ क्या सिमुलेसनमा अझै। अब जस्तै लोकसेवा लिने एक्जामहरू बेसिकली 1 बजीतिर हुन्छ है, जेनरली 1 बजीतिर हुन्छ भने 1 बजीदेखि 4 बजीसम्मको तपाईँको 3 घन्टाको टाइम सेटअप गरेर 3 घन्टा तपाईँले एक्जाम दिन खोज्ने, सिमुलेट गर्ने है। त्यो कुरा पनि विचार गर्नुहोस् है। सिमुलेसनमा अरू पनि अब सबै कुराहरू पर्यो, त्यो अब ब्ल्याक इङ्कदेखि लिएर त्यो क्वेसनको प्याटर्नहरूदेखि लिएर सबै कुरा पर्यो है त। अब हामीले सधैँ लेख्ने है, सधैँ तपाईँको लेख्दाखेरि पनि र त्यो एक्जामको डेमा डी डेमा लेख्ने एउटा स्ट्राटेजी मैले रिकमेन्ड गर्छु होइन। आफ्नै स्ट्राटेजी हुन्छ। जस्तै मैले टप गरेँ भन्दैमा मेरो स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने छैन, बट अब यसले चाहिँ मलाई वर्क गर्यो भनेपछि तपाईँलाई पनि वर्क गर्न सक्छ। त्यो कुरामा त्यो बेसिसमा चाहिँ मैले यो भन्दैछु। एउटा भनेको चाहिँ सुरुमा तपाईँहरूले चाहिँ तपाईँको जुनमा चाहिँ तपाईँको इफ यु डोन्ट ह्याभ कमान्ड होइन त्यो चाहिँ तपाईँको क्वेसन नलेख्नुहोस् है। लोकसेवामा नेसेसरी हुँदैन कि तपाईँले 1 नम्बर 2 नम्बर 3 नम्बर कन्टिन्युस लेख्नुपर्छ भनेर भन्ने होइन है त। त्यो भएर तपाईँले सुरुमा तपाईँको कमान्ड कुनमा छ त्यो एन्सर लेख्नु होला है। त्यसमा पनि खण्ड खण्ड हुन्छ। अब सेक्सन ए को खण्ड पेपर छुट्टै हुन्छ, त्यसमा लेख्नुपर्छ। सेक्सन ए को सबै एउटै पेपरमा लेख्नुपर्छ, सेक्सन बी को एउटै पेपरमा लेख्नुपर्छ है, एउटा छुट्टै छुट्टै पेपरमा लेख्नुपर्छ। हो त्यसो गर्दा पनि तपाईँलाई अब सेक्सन ए को पनि सबभन्दा बेस्ट एन्सर कुन हुन्छ त्यो सुरुमा लेख्नुहोस् है। त्यो अनुसारले जानु होला। अब युनिभर्सल ट्रुथ अफ द गेम कल्ड लोकसेवा के हो त भनेर भन्दाखेरि सबैलाई थाहा भएको यो धेरै जस्तो तपाईँहरू लोकसेवा अलिकति फेमिलियर हुनुहुन्छ भने इन्ट्रो, बडी र वे फरवर्ड है। एन्सर राइटिङ स्ट्राटेजीमा जहिले पनि हाम्रो एन्सरको प्याटर्न भनेको इन्ट्रोडक्सन, बडी र वे फरवर्ड हुनुपर्छ है। जहिले पनि यो चाहिँ तपाईँले स्ट्रक्चर फलो गर्नैपर्छ है। यो सबैले गर्ने स्ट्रक्चर हो, स्ट्रक्चर फलो है यो है त। ल अब हामी एन्सर राइटिङभित्र छिर्दैछौँ। अब यसमा के गर्ने त भनेर भन्दाखेरि अब एन्सर लेख्दाखेरि मैले अहिले तपाईँलाई एउटा मोडल एन्सर देखाउँछु, मैले लेखेको एन्सर देखाउँछु त्यो मोडल एन्सर पनि। र एन्सर लेख्दाखेरि के कुरामा विचार गर्ने भनेर भन्ने कुरामा है। सब हेडिङ्स है त। सुरुमा सब हेडिङ्स भनेर भनेको जस्तै अब अहिले त्यहाँ आउँछ एस्पेक्ट्स अफ गभर्नेन्स सोधेको छ, वाट इज गभर्नेन्स अनि वाट आर द एस्पेक्ट्स अफ गभर्नेन्स सोधेको छ भने त्यो सब हेडिङ्स पनि गभर्नेन्स लेखिसकेर चाहिँ गभर्नेन्सको एन्सर लेखिसकेर सब हेडिङ्समा फेरि एस्पेक्ट्स अफ गभर्नेन्स अथवा गभर्नेन्स एन्ड इट्स एस्पेक्ट भनेर आफ्नै ल्याङ्ग्वेजले थोरै एउटा सब हेडिङ बनाएर अनि त्यसपछि लेख्न सुरु गर्दा हुन्छ है त। यो सब हेडिङ्स भनेको त्यो हो, लेख्न सुरु गर्दा होइन लेख्दै बेटर हुन्छ मेरो विचारमा है त। त्यसपछि अन्डरलाइन भनेर भनेको चाहिँ यो एन्सरको अन्डरलाइन हो है। मैले भनेको तपाईँको किवर्डहरू हुन्छ नि, किवर्ड एन्सरमा लेख्दै गरेको किवर्डहरू तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ है। कतिको कस्तो हुन्छ एन्सर पुरै लेखिसके पछाडि अन्डरलाइन गर्ने हेबिट हुन्छ, कतिको एउटा सेन्टेन्स लेख्ने बित्तिकै अन्डरलाइन गर्ने हुन्छ होइन। त्यो अब जस्तो तपाईँलाई सजिलो हुन्छ त्यो गर्नु होला है। अर्को बुलेट्स होइन, यो बुलेट्स वर्क्स है, एकदमै बुलेट्सले वर्क गर्छ। तपाईँहरूले एउटा इन्ट्रोडक्सनको चाहिँ पार्ट माथि थोरै डिस्क्रिप्सनमा है, त्यसपछि कन्क्लुजनको वे फरवर्डको पार्ट पनि डिस्क्रिप्सनमा र तपाईँको बडीको पार्ट चाहिँ बुलेट है। यो बुलेट भनेको चाहिँ टक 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 तपाईँको त्यहाँनिर 1 नम्बर 2 नम्बर 3 नम्बर हो त्यसरी तपाईँले त्यो एकदमै मजाको हुनु पर्यो क्या, देख्दैखेरि तपाईँले एक्जामिनरलाई एकदम फ्रेसनेस फिल हुनु पर्यो है। ल अब त्यो सब हेडिङ्स र सम पोइन्ट्समा मैले भनेको अब सब हेडिङ्स एन्ड सम पोइन्ट्समा डेफिनेसन्स है। यो डेफिनेसनहरू
लेख्नु पर्यो। जस्तै अब गभर्नेन्स छ भने गभर्नेन्सको डेफिनेसन सुरुमा आउनु पर्यो, सोधेको छैन भने पनि त्यो आउनु पर्यो है, सोधेको छैन भने पनि त्यो आउनु पर्यो। अब सब हेडिङ्स कसरी लेख्ने भन्दाखेरि वाट आर इट्स प्रोभिजन भनेर भन्दाखेरि तपाईँले प्रोभिजन्स भनेर मात्र लेख्दै पनि भयो, अथवा इस्युज रिगार्डिङ यो भनेर मात्र भन्दा पनि भयो है। यो सब हेडिङ लेख्ने कसरी लेख्ने भनेर मात्र मैले भनेको है, यो मैले प्रोभिजन यसरी लेख्ने भनेर भनेको हो। ल अर्को चाहिँ तपाईँले फ्लो डायग्राम अथवा डायग्राम है। फ्लो डायग्राम भनेको चाहिँ तपाईँको एउटा माथि लेख्यो अनि त्यसपछि त्यसको ब्रान्च बनाइदिएर गऱ्यो भने यसले टाइम पनि सेभ गर्छ र मार्क्स पनि इन्क्रिज गर्छ है। तपाईँलाई एक्जामिनरलाई त्यो मोनोटोनस भइसकेको हुन्छ क्या, त्यो एउटै टाइपको के अरे कपीहरू चेक गर्दाखेरि थोरै त्यहाँनिर चित्रहरू देख्यो, अलिकति तपाईँको फ्लो चार्टहरू त्यस्तोहरू देख्यो भने थोरै एट्र्याक्टिभ हुन्छ र त्यसले काम गर्छ है। ल मैले अब यसमा चाहिँ एउटा स्याम्पल क्वेसनमा गएँ म। आर यु गेटिङ मी? ठिकै छ, सरी ठिकै छ अहिले? ठिक छ सर। ओके, अब यसमा यो क्वेसन छ, एउटा स्याम्पल क्वेसन है। अब हाम्रो यो मैले सकिहाल्छु, टाइमभन्दा एक्सिड गइसकेको र 5 मिनट्स। तपाईँको यो डिस्कस अन कन्सेप्चुअल एस्पेक्ट अफ गभर्नेन्स है, एउटा क्वेसन यो 2077 मा सेक्सन अफिसरमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, एनालाइटिकल कमेन्ट अन एक्जिस्टिङ गभर्नेन्स सिस्टम अफ नेपाल कन्सिडरिङ द फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स भन्यो भने सुरुमा के गर्ने भन्दाखेरि कीवर्ड्स, यो क्वेसनको कीवर्ड चाहिँ तपाईँले सुरुमा अन्डरलाइन गर्नु पर्यो। यो क्वेसनको कीवर्ड के होला? ल एकचोटि मलाई चार्टमा लेखिदिनुहोस् त, तपाईँले ठम्याउँदाखेरि यो क्वेसनको कीवर्ड के होला? कीवर्ड के होला? सरी, च्याटमा एकचोटि प्लिज, पार्टिसिपेन्ट धेरै हुनुहुन्छ तर खोइ। गभर्नेन्स, कन्सेप्चुअल एस्पेक्ट, ओके, सबै क्वेसनको है टोटल? ठिक छ। ल मेरो अब आफ्नो उसमा तपाईँहरूले अब यसलाई की वर्ड मान्न सक्नुहुन्छ, तर मैले हेर्दाखेरि के हेर्छु भन्दा कन्सेप्ट हेर्छु, गभर्नेन्स हेर्छु है। कीवर्डमा गभर्नेन्सको कन्सेप्ट हो नि होइन, कन्सेप्ट गभर्नेन्स भयो होइन, अनि एक्जिस्टिङ गभर्नेन्स सिस्टम हो नि होइन, यो एक्जिस्टिङ सिस्टम है, माथि नै कन्सेप्ट गभर्नेन्स अनि एक्जिस्टिङ सिस्टम भयो होइन। त्यसपछि अर्को मेन कुरो मैले हेर्दाखेरि एउटा कीवर्ड हेर्छु एनालाइटिकल्ली है। यो एनालाइटिकल्ली भनेको के हो त भनेर भन्दाखेरि एनालाइज गर्ने भनेर भनेको यो यस्तोहरूले चाहिँ तपाईँलाई अलिकति बेसिक ख्याल गर्नुपर्ने हुन्छ है। यो इङ्ग्लिस वर्डहरूमा चाहिँ हामीलाई क्वेसन दिएकोमा यसमा अलिकति फोकस हुनुहोस् है। यो एनालाइज गर्ने हो क्या यो भनेको चाहिँ, तपाईँले डाइरेक्ट त्यो मात्र लेखिदिने होइन। एनालाइजमा के पर्छ त? एनालाइजमा अब यसमा जान्छु म अहिले। ल हेर्नु होला, अब स्याम्पल क्वेसन, ल ठिक छ, कीवर्ड पनि अन्डरलाइन गर्नुभयो तपाईँले। त्यसपछि इन्ग्रिडियन्ट्समा के हुनु पर्यो भनेर भन्छु म। एउटा जेनरल एन्सरको इन्ग्रिडियन्टमा मैले अघि नै पनि थोरै त भने, एउटा कोट हुनुपर्छ है, एउटा कोट अथवा स्ट्यान्डर्ड डेफिनेसन राखिदिनु माथिपट्टि है। सुरुमा एन्सर लेख्न सुरु गर्दाखेरि एउटा कोट हुनु पर्यो अथवा स्ट्यान्डर्ड डेफिनेसन हुनु पर्यो एउटा। त्यसपछि डेफिनेसन त भइहाल्यो है, डेफिनेसन र फ्याक्ट्स भइहाल्यो। त्यो डेफिनेसनमा मैले के भनेको छु, 2 टाइप अफ डेफिनेसन, एउटा आफूले सिम्पल डेफिनेसन सुरुमा लेख्नुहोस्, त्यसपछि एकोर्डिङ टु युएनडिपी अथवा वर्ल्ड ब्याङ्क के छ त्यो अनुसारले आफूले लेख्नुहोस्, एउटा इन्टरनेसनली रिकग्नाइज अथवा इन्टरनेसनली मानिएको डेफिनेसनहरू लेख्नु होला है। अनि अन्डरलाइन द कीवर्ड्स अफ योर एन्सर। अब एन्सर लेख्दै पनि तपाईँले आफ्नो एन्सरको मेन कीवर्डहरू तपाईँले अन्डरलाइन गर्नु होला है। अनि बुलेट्स छँदैछ, मैले अघि भनिहालेँ बुलेट्स वर्क। त्यसपछि वे फरवर्ड भनेको पोजिटिभ एप्रोच है। एस्पिरेन्ट हेर्नुभयो कि भएन कतिले, मैले आर्टिकल पनि लेखेको थिएँ एउटा, थाहा छ भने कतिलाई, यो पोजिटिभ एप्रोच है। यो के अरे त्यो त बडा नेगेटिभ है भनेर भन्छ नि, त्यो त्यसमा चाहिँ एन्सर राइटिङमा पनि पोजिटिभ एप्रोच देखाउनु खोजेको छ क्या, त्यो गर्नै पर्छ भनेर, लाइफमा पनि र एन्सर राइटिङमा पनि, र यो हुनै पर्छ है, एकदमै तपाईँको यो ट्रुथ हो है यो कुरा। ल हेर्नुहोस्, ल सिम्पल एन्सरमा मैले राखेको कोट, माथिको कोट हो ठिक छ, गभर्नेन्ट्स राइट्स रेस्पोन्सिबिलिटी लायबिलिटिज एन्ड जब डिस्क्रिप्सन है। यो कोट भयो, एउटा कोट चाहिँ तपाईँको सुरु भयो है। यो बुकमा पनि छ मेरो, यो मैले 1-2वटा तपाईँको यो चाहिँ सुरुको पार्ट चाहिँ बुकको लेखेको छु मेरो हाम्रै बुकको। त्यसपछि त्यहाँ पछाडि फेरि मैले आफूले रिफाइन्ड गरेको छु यो एन्सर। यो कोड भयो, यस्तै कोड दिनुहोस् है। त्यसपछि स्टार्ट गर्नुहोस्। यहाँ स्टार्ट गर्दाखेरि यो स्टार्टिङ तपाईँको केले गर्ने, अब त टु बिगिन विथ भनेर भन्दा भयो होइन, एउटा सुरुमै त्यो नगरिकन, अथवा ब्रेकिङ द आइस भनेर भन्दा भयो, जे भन्नुहोस् होइन। एउटा एन्सर तपाईँको स्टार्ट गर्दाखेरि केही न केही थोरै लेख्नुहोस्, त्यो फ्रेजहरू
त्यो कुरा स्टार्ट गर्ने फ्रेजहरू तपाईँले लेख्नु पर्यो एउटा है। अब त्यसपछि अब क्वेसन के थियो हाम्रो अघि गभर्नेन्सको क्वेसन थियो होइन। अब गभर्नेन्सको कुरा क्वेसनमा मैले अब यो ट्रेडिसनली यो कन्सेप्टको कुरा गरेको थिएँ त्यहाँनिर होइन थोरै। त्यसपछि वर्ड गभर्नेन्स मिन्स टु भनेर उताबाट ट्रेडिसनली के अरे गभर्नेन्स मिन्स टु भनेर आयो भने यो आफ्नो तरिकाले थोरै डिस्क्रिप्सन लेख्यो भने त्यसपछि युएनडीपीको तपाईँको डेफिनेसन 1997 पोलिसी पेपरले यसलाई गभर्नेन्सलाई चाहिँ एक्सर्साइज अफ इकोनोमिक पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ अथोरिटी भन्छ भनेर मैले डिफाइन गरेँ र यसलाई अन्डरलाइन पनि गरेँ मैले है। यो अन्डरलाइनको पार्टमा मेरो एन्सरको अन्डरलाइनको पार्टमा यो पनि रह्यो है त। यो ब्रेकिङ द आइस भयो है। यो भनेको सुरुमा मैले स्टार्ट गरेँ। त्यसपछि अब अर्को गभर्नेन्स एन्ड इट्स एस्पेक्ट्स लेखेँ है। अब यो गभर्नेन्स एन्ड इट्स एस्पेक्ट्समा थोरै भूमिका बाँधेर यो कन्सेप्ट यसको मैले थोरै कन्सेप्ट दिएँ। कहाँबाट आएको यो केबर्ननबाट होइन, ग्रिक वर्ड केबर्ननबाट आएको भनेर थोरै मैले कन्सेप्ट दिएँ। प्रि हिस्टोरिक टाइमदेखि छ भनेर कन्सेप्ट दिएँ र के गरेँ भन्दाखेरि फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स क्यान बी डिस्क्राइब एज बिलो भनेर गरेँ। अब यो दुईटा लेख्दाखेरि तपाईँको एक पेज भरिन्छ है, एउटा अड पेज भरिन्छ, एउटा पेज भरिहाल्छ है, एक पेज हुन्छ लगभग। त्यसपछि एउटा फिगर हाने मैले फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स भनेर तपाईँको गभर्मेन्ट, टेरिटोरी, पपुलेसन, रिकग्निसन र सभरेन्टी होइन एउटा यो फिगर हाले। अब यसले अलिकति तपाईँको एट्र्याक्टिभ देखायो है। यो फिगर हाल्ने यस्तै तपाईँहरूको पनि एन्सरमा चाहिँ भनिसके यस्तै आओस् है। त्यसपछि अघि मैले एज बिलो भनेर भनिसकेको छु। अब यो बिलोको कुराहरू हो जुन माथि पनि छ होइन, गभर्मेन्ट, टेरिटोरी, पपुलेसन होइन। यो कुरा चाहिँ अब तपाईँको सभरेन्टी र रिकग्निसनको कुरा चाहिँ यो एस्पेक्ट्समा आयो भनेर मैले यो लेखेँ। यति लेख्दाखेरि अर्को पेज भरिन्छ है, 2 पेज हुन्छ लगभग यो होइन। त्यसपछि अब एक्जिस्टिङ गभर्नेन्स सिस्टम अफ नेपालमा के कुराहरू गर्नु पर्यो त भन्दा यति मात्र लेख्दै हुन्छ तपाईँले। यो यताउता दुनियाँ डिस्क्रिप्सन लेख्नु परेन। एक्जिस्टिङ गभर्नेन्स सिस्टम अफ नेपाल भनेर फर्म अफ गभर्मेन्ट, काउन्सिल अफ मिनिस्टर्स, लेजिस्लेचर, पार्लियामेन्ट। अनि त्यसपछि अब हाम्रो चाहिँ कस्तो छ त भन्दाखेरि अलिकति थोरै चाहिँ गभर्नेन्स सिस्टम बेस्ड अन लिबरलाइजेसन भनेर थोरै जोड दिनुभयो भने हुन्छ है त्यहाँनिर। अब यो पाटो भइहाल्यो है, लगभग हामीलाई 2.5 पेज जतिमा छौँ हामी अहिले। त्यसपछि यो थोरै एनालिटिकली भनेको छ नि हो, त्यो एनालाइज गर्ने पार्ट हो यो भनेको चाहिँ है। यो मेरो पाटो तपाईँले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। मैले के भने भन्दाखेरि अब तपाईँको माथिको कुराहरू एक्जिस्टिङ प्रोभिजन यहाँ त्यहाँ भनेर भन्ने भइहाल्यो। अब यसमा पनि तपाईँ के गर्नु पर्यो भन्दाखेरि पोजिटिभ नेगेटिभ जुन तरिकाले चलाउनु हुन्छ। मैले वे फरवर्ड पोजिटिभै लेख्छु धेरै छु भने थोरै अलिकति यहाँनिर मैले ब्याकग्राउन्डमा थोरै नेगेटिभ हालेँ है। डु देयर इज सिटिजन सुप्रिमेसी थ्रु द रिप्रेजेन्टेटिभ सिस्टम है। पोलिटिकल स्टेबिलिटी हेज बिन अ मेजर हिन्ड्रेन्स टु अपलिफ्ट एभ्री सेक्टर अफ द इकोनोमी होइन। अनि त्यहाँबाट ट्रान्सपरेन्सी एन्ड एकाउन्टेबिलिटी विच आर सेड टु बी द पिलर्स अफ गुड गभर्नेन्स आर द मेजर मिस आउट इन आवर गभर्नेन्स सिस्टम है। मोरओभर देयर इज अ ल्याक अफ कोअर्डिनेसन बिट्विन एडमिनिस्ट्रेटिभ एन्ड पोलिटिकल अथोरिटी भनेर मैले थोरै नेगेटिभ नोटमा यहाँनिर एनालाइज गरेँ है। अब त्यसलाई मैले के गर्छु त सुधार्छु। अब मैले वे फरवर्डमा पोजिटिभ एप्रोचद्वारा सुधार्छु। मैले के भन्छु भन्दा पोलिटिकल स्टेबिलिटी ह्याड द सिन फर अबाउट 3 years इन नेपाल होइन। यो 3 वर्षसम्ममा एक खालको थोरै ब्राइटनेस त देखेको थियो नि हाम्रोमा होइन। अब द कन्स्टिट्युसनल प्रोभिजन अफ नो एनी भोट अफ नो कन्फिडेन्स मोसन हेज हेल्प अ लट इन दिस रिगार्ड होइन। फर 2 years के अरे फर 2 years लेख्नुपर्ने ओके। द बर्गेनिङ सोसियल मिडिया हेज बिन एक्टिङ एज अ टुल इम्प्रुभिङ ट्रान्सपरेन्सी एन्ड एकाउन्टेबिलिटी इन गभर्मेन्ट सेक्टर्स अफ नेपाल होइन। टु कन्क्लुड देयर आर काइन्ड्स अफ होप सोन बाई द न्यू जेनेरेसन इन द एडमिनिस्ट्रेसन which I believe will definitely bring a smooth coordination between administrative and political authority as well भनेर मैले यहाँ पोजिटिभ एन्डमा पोजिटिभ नोटमा एन्ड गरेँ है त। यो तरिकाको तपाईँहरूको एन्सर आउनु पर्यो है एन्सर एप्रोचमा। अब यसलाई हामीले भोलि पर्सि पनि फेरि अब क्लासमा डिस्कस गर्छौँ एन्सर राइटिङ पार्टहरू थोरै। क्यान यु क्लियर पिएससी इन द भेरी फर्स्ट एटेम्प भन्दा यस होइन। मैले आफूले सकेँ भने डेफिनेटली यु क्यान होइन। अब धेरैजना हुनुहुन्छ अहिले त लगभग मलाई लाग्छ 50%ले के अरे इन द भेरी फर्स्ट एटेम्प नै क्लियर गर्नुहुन्छ है। त्यसपछि यो भनेको चाहिँ सेल्फ कन्फिडेन्स नै हो। देयर इज नो एनी बेटर टिचर देन यु होइन योर सेल्फ ल। त्यसपछि अब यो एउटा एडगर गेस्टको पोएम मैले थोरै यो राखेको छु। तपाईँहरूले जतिसुकै जहाँ भए पनि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नु होला ताकि तपाईँलाई नेक्स्ट डे तपाईँले चाहिँ अर्न गर्नलाई पनि एउटा गेस्टसँग के अरे गडसँग चाहिँ ल मैले अर्न गरेँ भनेर भन्ने खालको एउटा बिलिभ आओस् है, तपाईँलाई बिलिभ होस्।